everyone, namaste jorle sabai jana lai happy holi. I hope you guys are fine. Ani aaja chai mero sathi lina aude cha holi khelna lai haina, ma khelne bhaneko thie ani tesari eta uta bhanera haina emotional dialogue ghanera malai ani bhana ani tesari danta la khelchu khelum bhanera ani ma khelna jana lai ko sathi chai lina aude cha ani to tilai chai haina ma chok mai lina lai ani ma ausu bhanera bhante thie ani ma chai nai mero ghar aija bhanera bhante ani tesari अनि अब त्यसलाई चाहिँ मेरो घर किन आइजाउ भन्दाखेरि चाहिँ अब त्यो आउँछ नि त अनि त्यसलाई मैले लाइक के अरे अर्बिट लगाइदिन्छु क्या हुन्छ नि अब सरप्राइज होइन म त अनरमा फर्स्टमा अनि त्यस्तो त्यसले लगाएर आउँछ कि आउँदैन थाहा छैन सायद लगाएको छैन होला अनि त्यो अब अहिले आउँदैछ मलाई भन्ने थियो होइन कल गरेर अनि त्यो अब त्यो आउँछ अनि त्यसपछि तपाईँले देखाउँछु ल त्यही होलीको दिन पनि है अनि हाम्रो यहाँ साथीलाई भेटेको थियौँ कुदै कुदै आएँ भाइ चाहिँ होइन साथीले मेरो बेस्ट फ्रेन्डलाई भेटेर नजारा डान्स हुँदैछ होइन हाम्रो केटीहरू चाहिँ हामी चाहिँ अब भर्खरै हिँडेको डान्स हुँदै रहेछ भिडियो बनाउने बेलामा चाहिँ म अर्कै थिएँ सुन फर्स्ट रा अहिले चाहिँ होइन अर्कै भएर आएँ चाहिँ हालत त दजिया उडिसकेर त मेरो बेस्ट फ्रेन्ड कता थियो अघि यति थियो उयो मेरो बेस्ट फ्रेन्ड भर्खर आइरहेछ अघि देखेको थियो अहिले हामी भागेको कि देखेको थियो अघि हामीले उनीहरूलाई अनि अटोमा आउँदा आउँदै देखेको थिएँ डरले लागिदिन्छ कि भनेर भाइ चाहिँ ए होइन होइन अब सेठ तिमीले किन अहिले लगाएको हौ ममताले झन् तिमीले सुरुमै लगाइदिन्छ भनेर झन् बसिरहेको थियो कस्तो खालको रहेछ अरे के छ मैले अरिसलाई देखेँ कि अनि त्यसरी के अरे चिए चिम जस्तो लाग्यो पछिबाट आइसलाई पनि देखिरहेको अहिले होइन उहिलेदेखि म बिग फ्यान बिग फ्यान म एकचोटि भ्लगमा आउँछु रे चो अहिले त म लगाइदिन्छु आयुष टर्न मारे केही छैन के लगाइदिन्छौ त्यही माथि बहुत हंसी आ रही है ये हंसना क्या कर रहा है वेलकम टू माय ब्लॉग मैं आज की मैं आज अबे मटर चुम भयो आज म ब्लॉग गर्छु है आजको ब्लॉग चाहिँ म कति सब सब बादरहरु छन् आज दुबाट भागियो सब जानै पिपल चोकमा एकदम दामी भइरहेछ है अब हामी होली खेल्न जाँदैछौँ अहिलेसम्म हामीले होली खेलेको छैनौँ आज चाहिँ गाईको प्रोग्राम छ Thank you.
भर्खर आएको छ होइन मैले भूत बनाइदिइसकेको छ हाम्रो लु त सुधार कतिखेर जाने तिमीले हामी डान्स गरेर आइसकेको हिलाउने मान्छे हो जुन हिलाउने मान्छे हो होइन Hey guys, on your YouTube channel, subscribe button, like button, subscribe button, right? Yeah! Yeah! I am! Give me a video, I'm going to do that. Video is done. Hello guys! Bonakiche! Bonakiche! हाम्रो होली चाहिँ रमाइलो भइरहेको छ तपाईँहरूको होली होइन मलाई कस्तो रमाइलो भएको छैन रमाइलो भएको होला हाम्रो भन्दा होइन बिचमा चाहिँ अलिकति मतलब देखाउन पाएको छैन किनकि नाच्न हामी जान्छौँ नि त अनि त्यही भएर सासले भिडियो बनाइदिएको छ हामी त उतै रातिमा आउने भनेको म र ममता मात्रै हो अरू कोही आएको छैन त्यो अब हामी मेरो गाउँमा चाहिँ नाचेको छैन होइन अघि आएको थिएँ साथीले नाच्छ नि अहिले देखाउँछु तपाईँहरूलाई मतलब मेरो गाउँमा गएर होइन सबै भिडियोहरू देखाउँछु म त्यहाँ पनि गएर होली खेल्छु फेरि दिदीले चाहिँ अहिले कल गर्नुहुन्छ घर जाने बेलामा अनि अहिले चाहिँ हामी त घर जानु लागेको रमाइलो भइरहेछ होइन सबैजना अब चाहिँ हामी घर जाने अनि आफ्नो गाउँमा रमाइलो गर्ने आफ्नो गाउँमा चाहिँ होइन होली खेलेकै छैन म चाहिँ अहिले दिनसँग आएको छु घर जाँदैछु होइन अब एकचोटि अब मेरो आफ्नो गाउँमा गएपछि अनि त्यहाँ होली खेलेको देखाउँछु हाम्रो गाउँमै रमाइलो हुन्छ अब हामी अब घर जाने होइन अनि एकचोटि हामी त्यही देखाउँछु म भिडियो होइन यहाँ रमाइलो भयो रमाइलो त होइन अब आफ्नो गाउँ भनेको आफ्नो गाउँ हो अरे कि अनि त्यसरी अब त्यहाँ अब डेक बजाउने आफै आफै नाच्ने यहाँ धेरैजना थुप्रै भयो अनि त्यसरी नाता त नाच्छौँ हामी होइन त्यही भएर अब आफ्नो गाउँमा त खेल्नु पर्यो अनि खेल्छौँ फाइनल्ली हामी घर आइपुगेको म यहाँ आएको छु होइन म घर पुगेको छैन यहाँ तल घर आएको बहुत हँसी आ रही है हँस ये हँसना हुल क्या कर रहा है हँस ओ माय गॉड ये कौन सा रोमांटिक भैया से है गाइस आउने बित्तिके मेरे डाउन और डाउनो संग संग आज उड़ने फिरा ला यहाँ हुनुहुन्छ होइन पुरै अन्डा फुटेर बसिराखेको छ रा के हो रा के हो रा पानी बर्सात भइरहेछ हाम्रो गाउँमा होइन पानी बर्सात भइरहेछ पुरै पानीले होइन आमामा अन्डा फुटाउने मान्छे चाहिँ त्यस्तो साह्रो बुढाको चेपा चेप भएको छ यस्तो पानी चेपा चेप चाहिँ कसको गाउँमा हुन्छ कमेन्ट गर्नु होला होइन हाम्रोमा हुन्छ यस्तो पुरै पानी चेपा चेप मैले चाहिँ अहिलेसम्म छेपे छैन होइन आउने बित्तिकै मेरो अघि हेर्नुभयो होला अन्डा फुटाइदिएको अनि आमामा मामालाई हेर न यहाँ पुरै के हो यो पि भाइ र पानी फिसाइदिएको हेलो छेउमा बस्नु हुँदैन फेरि अहिले फेरि पानी हालिदिनु थाल्छ मेरो अनुहार के हो यो धेरै मान्छे साथै गयो मामाहरूको छेउमा बस्नु हुँदैन फेरि हालिदिन्छन् तिमी ब्लगिङ गर्छु होइन
फेरि वान्स अगेन ह्याप्पी होली सबैजनालाई. रमाइलो गर्नु होला, रमाइलो भएको छैन भने सायद होला होइन, हाम्रो यताभन्दा रमाइलो भएको होला. अब त्यही हो, अब हामी गर्छौँ होइन, अब हामी उता त्यही हो. बाई बाई. फेरि आज चाहिँ जो मेरो ब्लग हेरेर चाहिँ रमाइलो लागेन भने होइन कमेन्ट गरिदिनु होला नि. त्यही हो, बाई बाई.